परिवार समाज को इज्जत हुन्ना रे, घर परिवार समाज को इज्जत हुन्ना रे। सिंदूर पोते हाथ में चूरा फेरी रह न पाऊं, फेरी रह न पाऊं, हमले फेरी रह न पाऊं। सधैँ झोकाएर बस्नुहुन्छ भनेर आज तिमीलाई म सबै सत्य तथ्य कुरा बताउँछु। कस्तो सत्य तथ्य भनेपछि? हजुरले मसँग कुरा लुकाएरै राख्नु भएको छ। हजुरको यही कप्ती गर्ने बानीले गर्दा त म हजुरदेखि टाढा हुँदै गएको छु। म कप्ती पटक्कै होइन। मेरो कुराले तिमीलाई दुःख पीडा होला भनेर भित्रभित्र सहेर छातीमा आगो बालेर बसेको म। त्यस्तो आगै बाल्ने कुरो के रहेछ सुनौ न म पनि। उही काम पाइन कमाउन सकिनँ भन्ने त हो नि हजुरले। दसैँ नजिकै आइसक्यो, श्रीमती बिहे गरेपछि अलिकति कर्तव्य र दायित्व बोझ पनि छैन है हजुरलाई? त्यस्तो नभएको होइन, राम्रोसँग थाहा छ मलाई। पहिला मेरो कुरा त सुन। अघि नैदेखि सुन्छु भनेकै छु त, दसतिर कुरा लगेर मर्नुहुन्छ कि फुर्कै जोड्नु पर्छ र? ल मेरो कुरा राम्रोसँग ध्यान दिएर कान खोलेर सुन। डक्टरले भनेको मेरो दुवै मृगौला फेल्छ अरे। डाक्टरले भनेको या त मैले नियमित अस्पताल गएर डायलोसिस गर्नुपर्छ अरे, कि त दुईवटामध्ये एउटा मृगौला फेर्नुपर्छ अरे, अनि मात्रै म लामो समयसँग बाँच्न सक्छु अरे। होइन, यो म के सुन्दैछु? यस्तो मृगौला रोगी हुनुहुँदो रहेछ त मसँग किन बिहे गर्नुभयो? मेरो जिन्दगी किन बर्बाद पार्नुभयो? बिहे पहिला मेरो त्यस्तो कुनै समस्या थिएन, अब अहिले 81 देखियो त म के गरौँ? साँच्ची बुढी नढाँटी भन त, तिमी मलाई कति माया गर्छौ? माया त कति गर्छु गर्छु, हजुरले भन्दा पनि बढी। तर अब यत्रो समस्या आइपरेपछि यत्रो लामो जिन्दगी कसरी कटाउने होला? हे भगवान्, यो के दशा आइलाग्यो नि हामीलाई। यदि तिमी मलाई साँच्चै यति धेरै माया गर्छौ र तिमीलाई तिम्रो सौभाग्यको चिन्ता छ भने तिमीले चाह्यो भने मलाई बचाउन पनि सक्छौ। मैले रे कसरी? तिम्रो र मेरो स्वभाव मिल्छ, रगत मिल्छ, धेरै कुराहरू मिल्छ, त्यसैले होला तिम्रो र मेरो जिन्दगी पनि सफल छ। त्यति मात्र होइन, तिम्रो र मेरो रगतको ग्रुप पनि मिल्छ, त्यसले गर्दा यदि डक्टरले जाँचेर राम्रोसँग सबै ठिक छ र मिल्छ भन्नुभयो भने तिमीले एउटा मृगौला मलाई दान दियौ भने मैले पुनर्जीवन पाउन सक्छु। डक्टर साहबले भन्नुभएको दुईवटा मृगौला मध्ये एउटा मात्र भयो भने पनि मान्छे बाँच्न सक्छ अरे। के तिमीले मेरो जीवनको लागि तिम्रो एउटा मृगौला दिन सक्दिनौ? आमै, मलाई एउटा सानो सुई लगाउँदा त कस्तो गाह्रो हुन्छ, यत्रो जीव काटेर मैले हजुरलाई मृगौला दिनु? तिमी र म एउटा एउटा मृगौला बाँडेर बाँच्न सकिँदैन। हजुर त रोगी हुनुभयो ठिक छ, अब मैले काम गरेर भए पनि कमाएर खुवाउनु परेन, खानु परेन, दुईजना कुजो भएर बस्ने। धेरै मान्छेहरू एउटै मृगौलाले पनि स्वस्थ भएर बाँचेका छन्, म पनि डक्टरको सल्लाह अनुसार नै चलिरहेछु। अब पछिको कुरा पछि नै थाहा होला, आमाले अहिले फेरि गाली गर्ने बेला भइसक्यो। म घर गएँ, यो कुखुराहरू स्यालले लैजाला, कुखुरालाई छुनेर छिटै घर आउँ, खाना सेलाउँछ, खाना खानुपर्छ। कुरै सकिएको छैन, कुरा त सुनेर जाऊ। मान्छे होला
बुढी तिमीले यस्तो कुरा भन्छौ भनेर मैले त ठुलो बुवाले अस्ति यहीँ बसेर एकचोटि तेरो बुढीसँग आफ्नो मायाको परीक्षा लिई भनेकोले मात्र तिमीलाई सोधेको हुँ। मसँग रिसाएकी छे आज भोलि हल्लेर हिँड्यो काम गरेन भनेर। ल ठिक छ, तेरो श्रीमती योग्य छ छैन भन्ने कुरो जात्ने यही बेला हो। मैले तँलाई अघि भनेको कुरो याद छैन, एकपल्ट त्यो उपाय गरिहाल त। यसरी पनि माया झाँच्न मिल्ला र ठुलो भा? तेरी त कस्तो मूर्ख भएको, मैले भने मान्न, त्यतिखेर अनि म सल्लाह दिउँला। ल ठिकै छ, तपाईँले भनेकै गर्नु। तर मेरो एउटा मिर्गौला ठिक भइसक्यो बुढी, सायद त्यो बेला मैले तिमीसँग रोग लुकाएर धेरै राम्रो काम गरेछु। यदि मैले त्यो बेला तिमीलाई सही सत्य सबै कुरा भनेको भए मलाई बाँच्न धेरै गाह्रो हुने रहेछ। मर्ने हो कि बाँच्ने हो, टुङ्गो नभएको बुढो अनि सुक्को कौडी पैसा र सम्पत्ति नभएको यो घरमा कसरी जिन्दगी काट्ने होला मैले? बरु ओली बाबुसँग विदेश जान्छु, उतै पैसा कमाएर बुढोलाई पैसा पठाएर किडनी फेर्न लगाउँछु, तर मेरो शरीर नै काटेर उहाँलाई मृगला चाहिँ कदापि दिदिन। अस्ट्रेलिया जानुभन्दा अगाडि नै आफ्नो बुढो कतिखेर मास्तिर सुइकेला भनेर सोचेर बसेकै होलिस् तँलाई बसिने हो र मैले पकाइसिनु भोगलाएर आन्द्रा बस्दा चाहिँ मान्छेको छि आमा कस्तो असु बोल्नु भएको, कहिलेकाहीँ त राम्रो पनि बोल्ने गर्नुहोस् न। मलाई मेरो सौभाग्यको आफ्नोभन्दा पनि बढी माया छ, हजुरको सौताको छोरो भए पनि मेरो लागि त उहाँ सर्वस्व हो। सर्वस्व ठानेकी हो भने माइतीको जग्गा बेचेर आफ्नो मृगौला लोग्नेलाई दिए हुन्न, किन तडपाई तडपाई राख्छस्? वाइट नखर मौरी, त्यो त भर्खर थाहा पाउँदैछु रोग लागेको छ भनेर, परि आए भनेदेखि जे पनि गर्न सक्छु म आफ्नो लोग्नेको लागि, हजुरले सिकाइरहनु पर्दैन। अझ मुख मुखै राख्छस्? तेरो लोग्ने एक महिना अगाडिदेखि मटानमा सुतिरहेको छ, एउटै ओछ्यानमा सुतेकी बे तँलाई रोग लागेर नलागेको थाहा हुन्छ हुन्छ न? बढी बढी बोल्छस् हामी हुन त तँलाई त्यो रोगी लोग्ने के काम, त्यही भएर मटानमा सुताकी होलिस् होइन? हजुर बहिनी, अर्काको बुढाबुढी कहाँ सुत्छन् कसरी सुत्छन्, छोरा बुहारीको चियो चर्चा गर्न लाज लाग्दैन? लाज त तँलाई लाग्न पर्ने हो, मनमा अनेकौँ लड्डु फुटाउँदै हिँडेकी छिस् होइन? थुप्रै भमराहरू अघि र पछि लगाएर हिँडेकी छिस् रोजी छाडी, कुन चाहिँ विषादी भमराले टन्न रस चुस्छ अनि भुइँमा झर्छेस्, त्यसपछि तँलाई सबैले खुट्टाले कुल्चिन्छन् अनि मैले बढारेर रक्षणमा फाल्न सकिनँ भने म एक बाल्की छैन पुलिस तैले हमराले त उहिले जुठो हालिसक्यो, जुन दिन मैले बिहे गरे जो मेरो मनमा बसिसक्यो, अरू त उही मेरो वरिपरि घुनघुनाउने मात्र हुन्। यो फुललाई कसैले कुल्चिन सक्दैन, समय आएपछि सबैले आफ्नो शिरमा सजाउनेछ। भगवान्को मन्दिरमा चढाउने यो फुल हजुरले सोचे जस्तो सस्तो छैन आमा, कुनै घाँसमा फुलेको फुल होइन म, काँडै काँडाको बिचमा फुलेको सुन्दर गुलाब हुँ, कसैले टिप्न र छुन पनि हजार पटक सोच्नुपर्छ, बुझ्नुभयो? यहाँ बसेर धेरै साहित्य नछाड, यहाँ गाग्रीमा एक थोप पानी छैन अनि भात खाँदा अड्क्यो भने के गर्छेस्? जान्छेस् माथि नै जा पानी लिन, फेरि धारामा गएपछि केटाहरूसँग घन्टौँ घन्टौँ मस्केर गफ गर्ने होइन नि, खुरुक्क नआउने। त्यस्तै लागे हजुर नै गए भइगयो नि, देख्नु भएन म खाना बनाउँदैछु हात खाली छैन। अझै मुख मुखै लाग्छेस् नखर मौली, यही आगोले थुतुनुमा झोस दिएर डढाइदिउँ कि क्या हो? ओए तँ सासु कि म सासु हँ, मुख मुखै लागिदिरहेछ, मैले जे जे भन्छु त्यही त्यही खुरुक्क मान्नुपर्छ कि पर्दैन हँ? अनि के नाना भाती शङ्का गरेर बसेको त, काम गर्दा पनि सुख छैन नगर्दा पनि सुख छैन, गएँ म धारामा। जा जा, तेरो त हुन पनि हेर्नु मन लागेको छैन, हेर त्यहाँ बट्टा दे कि कम्ता कि छे, यसका केटा त चार चारजना छन्, मेरो आँखाले नदेखेर आमा गतिले भए पो छोरी गतिले हुन्छ, हुन त सिस्नो घारीमा फेला पारेर ल्याएको भन्ने सुनेको थिएँ, मान्छे पनि सिस्नै जति चाहिँ मर्नु नसक्ने सिस्नु जस्तो त छु नि, नरम सोझी भयो भने त यो गाउँमा टिक्न खान दिँदैनन्। धेरै बासिया चाहिँ राम्रो हुँदैन नि, फेरि खेलाया खुकुरीले रेट्नु पर्ला नि। के रे तिमी लुते बुढाले मलाई थमास दिने, धन्न टिकेर बसेको छु भन न, उस्तै मान्छे भएदेखि उहिले पहिला हिँडिसक्थे। तँ जस्तो थारो पोथी लानलाई त उही आँखा खुट्या आयो त। के रे थारो रे,
अहिले पनि पहिला गए भने एक दर्जन बच्चा पाइदिन्छु। तिमी त हुतियार भएर मात्रै बुझ्यौ? त्यही भएर त भेट्टा छोरी पाल्नु परेको छ। त्यसलाई पनि अलि राम्रो व्यवहार गरेर त हुन्छ नि, सौता छोरी जस्तो गर्छस्। भगवान्ले त्यसै कोखरित्त बनाइदियो अरे तँ जस्तो दुष्टलाई। म त दुष्ट परे ल ठिक छ, तर तिम्रो बिहा गरेर दिएको छोरी चाहिँ यतिका वर्षसम्म किन दुई जिउ भएन? त्यो त किन भएन किन भएन मलाई के थाहा, तेरै ज्वाइँ छोरीलाई गर्छु न। होइन तिमी त जतिखेर पनि रित्तो गाग्री रित्तो डोको देखाएर मेरो सायद बिगार्ने अन्धहरू काम छैन। जब जब म रित्तो डोको र गाग्री बोकेर हिँडेको हुन्छु त्यति बेला तपाईँलाई यही बाटो हिँड्नुपर्छ। होइन यो बाटो हिँड्न बाहेक तपाईँको केही काम छैन। बाटो यही छ त कताबाट जाने त? कहिले काहीँ त भरि भरि पनि देखाउँ न। हो के भरि देखाउने नि, घाँस र पानी? होइन दया र माया, कति त्यही बिरामी पै भनेर बस्छ बिचराको, आज हो कि भोलि हो जाने दिन टुङ्गो छैन। अब बोल्न पाएँ भन्दैमा चेप पाइँदैन भन्नुहोस्। यदि दया मायाको कुरा गर्नुहुन्छ भनेदेखि मलाई 1,00,000 पैसा दिनुहोस्, त्यो पनि निर्ब्याजमा 1 वर्षको लागि। हुन त म व्यापारी 36% भन्दा घटीमा कसैलाई पैसा दिँदैन, तर तिमीले माग्छौ भने म यो दिल नै झिकेर दिन तयार छु। अनि तिमीलाई 1,00,000 चाहिँ किन चाहियो भन त? दसैँ पनि नजिकै आइसक्यो, बुढालाई सहर लगेर उपचार गराउँ कि भनेर। तिमी पनि सपनामै रहेछौ, तिम्रो त्यो बुढाको अस्ट्रेलियाबाट आएको साथीले आफ्नै पैसाले गराउनु जति उपचार गराइसकेका छ, त्यो पनि मूर्खै रहेछ। अब लगानी गर्नै परेपछि त्यसको जस्तो घाटाको व्यापार चाहिँ म गर्दिनँ। तिम्रो लोग्नेको ठाउँमा तिमी मात्रै बिरामी भएको भए म भारतमै लगेर भए पनि किडनी फेरेर ल्याइसक्थेँ। मेरै बुढाको किडनी फेरेर ल्याइदिनुहोस् न त, आखिर मलाई नै सहयोग हुने हो के अरे? त्यस्तै मनकारी हो भने लौ त मेरो बुढालाई त्यति सहयोग गर्नुहोस् त, तपाईँलाई पुण्य मिल्छ। भनिसके त तिम्रो लागि त म यो ज्यान हाजिर छ नि, राम्रो राम्रो तरिनको त पै मरेकै जाति। तपाईँ पनि स्वार्थी हुनुहुँदो रहेछ। हेर्नुहोस् यदि तपाईँले मेरो रूप र जवानीलाई देखेर सहयोग गर्न लागेको हो भने चाहिँदैन मलाई तपाईँको सहयोग। त्यस्तो सहयोग मलाई चाहिएको छैन, बुझ्नुभयो? पख न पख, मेरो कुरा सुनेर जाऊ न। खाता मेरो तेरो जवानीमा हो, तेरो बुढो मरेर माथि नगएसम्म त मेरो मुठीमा औली जस्तो छैन। भनेपछि यो चाहिँ साह्रै राम्रो खबर सुनाउनु खोज्यो है सर, तर छोरीले चाहिँ त्यसो भन्यो भन्दा यो मेरो मनै खल्लो भयो। होइन सायद उसले त्यो बेला ठिकै भने, अब केही गरी म फ्याक्ट मरिहालेँ भने भोलि बाँचेर खानेले त आफ्नो जिउ सही सत्य भएन भने कसरी काम गरेर खाने भन्नु त? एउटै मृगौलाले नि धेरै मान्छे बाँचेका छन्। बुरु तपाईँले खानपान र स्वास्थ्यमा चाहिँ अलिक ध्यान दिनु पर्यो जोइ साहब। त्यस्तो नहुने कुरा केही पनि खान्न म, अब मिठो मसिनो खानलाई त पुरपुरमा पनि लेखेको छैन, उही सुक्खा रोटी मकैको ढिँडो कहिलेकाहीँ भात त हो। हुन त ज्वाइँ जस्तो मान्छेसँग के कुरा गर्नु, मैले तपाईँलाई ज्वाइँ होइन छोरासम्म मानेको छु। मैले बरु एउटा सन्तान जन्माउनु पर्छ तपाईँहरूले, यी गाउँलेका मुख टाल्न भए पनि। बरु तपाईँहरूको कमी कमजोरी छ भने राम्रो डाक्टरलाई देखाउनु न। बिस्तारै होला नि बुवा, किन आत्तिनु भएको? भर्खर त नयाँ जीवन जिउने जोस र जाँगर पलाएको छ, अब बिस्तारै काम गरेर अलिअलि पैसा कमाऊ, त्यसपछि सन्तानको बारेमा सोचौँला नि, हुन्न र? अहिले तपाईँकै छोरीलाई त राम्रोसँग पाल्न नसक्ने अवस्थामा छु म। होइन सर, यो मान्छेलाई दिन दशा भने त लागिहाल्छ, जसरी यो दिन गएर रात आउँछ, रातपछि बिहान सूर्योदय भएर सुन्दर दिनको आगमन हुन्छ नि। अब तपाईँको जीवनबाट अँध्यारो हटेर नयाँ जीवनको प्रारम्भ भयो जस्तो लाग्छ मलाई। त्यो त खोसिएको हाँसो फेरि पाएको छु मैले, मेरो मरिसकेको जीवनमा फेरि नयाँ पालुवा पलाएको अनुभूति भइरहेछ मलाई। अब यसलाई मर्न नदिनुहोस्, जोस र जाँगरलाई मलजल गरेर यो गाउँमा पहिला जस्ता हाई हाई बन्नुहोस्। तपाईँहरू ढुक्क हुनुहोस्, ससुरालीको शिर कदापि झुक्न दिन्न म, मेरो ज्वाइँ असल हुनुहुन्छ भन्ने सौभाग्य सधैँ प्राप्त भइरहनेछ तपाईँलाई। छोरी अलि चञ्चले छ, व्यवहार त ठिकै छ त्यसको, अलि आलाकाँचा भएर हो कि के हो, के सही के गलत अलि छुट्याउन चाहिँ सक्दिनँ, त्यसको राम्रो मार्ग निर्देशन गर्नु होला। हामी एक रथका दुई पाङ्रा हौ बुवा, उसले मलाई जति नै नराम्रो गरोस् जति नै घात गरोस् तपाईँ विश्वास गर्नुहोस् म उसलाई कदापि छोड्ने छैन।
हेर आकु, हेर बकबक गरिस भने तँलाई बनाइदिन्छु चाकु। अनि सुन, त्यो रितुको अघि पछि लाग्न छोड्दे, बुझिस्? कहाँ बे मान, त्यसको बुढाले त मलाई केही भन्न सकेको छैन, त हाम्रो गाउँको दुई दिने पाहुनाले मलाई ठड्काउने। अब रितु भाउजू मसित अस्ट्रेलिया जाँदैछन्। अनि सुन, तँलाई अर्काको बुढीको पछि पछि लाग्न लाज हुँदैन? मलाई त तिमी घरमा पनि एकान्तमा भेट्न जान्छौ, घाँस काटे ठाउँमा पनि भेटिहाल्छु, म त कहिलेकाहीँ मात्र भेट्ने हो। मलाई त तिमी माथि पनि धेरै शङ्का छ है साले। झन् कुरो बुझ्ला के भन्दा, यत्रो बियर खुवाएँ यहाँ बोलै बोलेँ तँलाई, हुन त सधैँ खुवाए बिर्के हानीलाई, यस्तो महँगो चखाएँ नि मैले, अझ त मै माथि शङ्का गर्छस्? त्यसकै आमा र सासुले भनेको हो, त्यो हाइलम्बु पोखरेल पनि पछि लगाइरहेको छ अरे, म मात्र हो र त्यसको प्रेममा त तिनजना पछि लगाइरहेछन्, कसको जित हुन्छ खै थाहा छैन। ए भनेपछि त्यो पनि पछि लगिरहेछ, त्यसको पनि मैले ढाड सेक्नु पर्ने भएन अब। हे ढाड किन सेक्नु पर्यो, त्यसलाई पनि यहाँ ल्याऊ, टन्न बेहोर्काऊ, बाटो गराउ, कुरा मिलिहाल्छ नि। नानी म त घरतिरै थिएँ नि, त्यो ब्याङ्रो कि डिङ्ग्रो भन्ने रोगले त मलाई घत्रक्कै लडायो नि, 10-12 दिनैसम्म सुति यो बुढो शरीर उठ्न त साह्रै गाह्रो पो हुँदो रहेछ। हो र, थलै पो पर्नु भएको, अनि अहिले ठिक भयो त हजुरलाई? सकि नसकी भयो नि, एक डोको घाँस लैजाउँ कि भनेर आएको नि। हो र, काम गर्न थाल्नु भइसकेछ त अहिले हजुरलाई ठिक छ? घरमा भुइँसी कराएर बस्नु दिए नि, अनि तिमीहरू चाहिँ कहाँ? हामी त ऊ त्यो माथि डाँडामा टिकटक बनाउन जान लागेको नि दसैँको गीतमा। के अरे के अरे, होइन यो तिज आउनुभन्दा 2-3 महिना अगाडि तिजको गीत, दसैँ आउनु कहिले हो कहिले, अब दसैँको गीत होइन, कहाँ जाँदैछ हाम्रो संस्कृति? आजकल फेसनै त्यही छ कि, जे पनि चाँडै गर्ने। कलियुग भनेको यही हो, पहिला पहिला हाम्रो पालामा चाडपर्वको कस्तो महत्त्व हुन्थ्यो, अहिले त के हो के हो? अब जे जे लागे पनि समय अनुसार चल्नै पर्छ, जो अगाडि हुन्छ त्यही भाइरल हुन्छ। तपाईँलाई यस्तो कुरा के थाहा? घाँसको डोको भर्या भए तपाईँको पनि टिकटक बनाएर हाल्दा हुन्थ्यो, के गर्नु भर्या छैन रहेछ। भो चाहिएको छैन मलाई, यहाँ आफ्नो घरकै कामले भ्या छैन, तिमीहरूलाई के नाना भाती बनाउनु पर्ने। बरु काकी चाहिँ अलिक मोडर्न छ, तिनको पनि टिकटक आइडिया छ जस्तो लाग्छ मलाई। त्यो प्यारी प्यारी बुढीको किन नहुनु, कम तको नकली छ। त्यही भएर त मोबाइलमा के सिकेर घरमा हैकमै चलाउँछ त त्यो, यो इन्टरनेट र मोबाइल बनाउनेको त हातै भाँचि नै हुन्थ्यो। त्यही त भालुले पुराण सुनेर के काम जमिन जाने हो कि जान्न म तिमीहरू नै जा। होइन एक्कासीतिर म कसरी परिवर्तन भयो यार, अस्तिसम्म त नक्कली डिभोर्स गरेर भाउजूलाई अस्ट्रेलिया पठाउँछु भन्थेस्, मलाई थाहा छ मैले उता सबै डकुमेन्ट मिलाइसकेँ, मेरो कति पैसा खर्च भइसक्यो होला, तेरो कुरो बुझेको छु यार। मेरो दुइटै मृगौला फेल भएको होइन रहेछ यार, एउटा मृगौलाले राम्रोसँग काम गरेको छ अरे डक्टरको रिपोर्टमा भनेको, अब म आफै काम गर्न सक्ने पनि भइसकेको छु, मलाई त्यस्तो गाह्रो साह्रो पनि केही छैन। यसैले अब हामी दुवैजना बुढाबुढी मिलेर यही नेपालमा केही गरेर देखाउनु छ यार। नापिस, यहाँ त जति दुःख गरे पनि दुई छाक खाना धाउधाउ हुन्छ, अरू अवसर खोज्न 10 डुलिरह हुन्छन्, तँ चाहिँ हातमा आएको अवसर गुमाउँछस्? ठिकै छ त, त्यसो भए बुढीको ठाउँमा म चाहिँ अस्ट्रेलिया जान्छु, त्यहाँ गएर राम्रोसँग पैसा कमाइ भयो भने अर्को मृगौला पनि त्यहीँ फेर्छु। अब तँ म भनेको बच्चादेखिको साथी, सुख दुःखको साथी, अब भाउजू जानुभन्दा त्यो ठाउँमा मै गएको राम्रो होइन र? हुन त हो नि, मैले उता भाउजूको नाम पनि पठाइसकेँ, अनि भाउजूको लागि काम पनि मिलिसक्यो, कहाँ तँलाई पठाउनु मिल्छ त अब? भाउजू उतै सेटल भएर तिहार बनेपछि तपाईँ उतै आइजाउ न, के फरक पर्छ र? म अहिले यसै भन्न सक्दिनँ, एकचोटि उसको मनमा पनि के छ राम्रोसँग कुरा गर्छु, तर किन मेरो मनले उसलाई विदेश पठाउन चाहिँ मानिरहेको छैन यार। हेर्नुहोस् पोखरेलजी, तपाईँको पनि ग्राह दशा ठिक छैन जस्तो छ है। त्यही त भनेको, आफू ताक्छु मुढो, भन्सर ताक्छ घुँडो भनी जस्तै भइरहेको छ जिन्दगी पनि।
के हो के हो भाइ। अब त्यो बसन्ते माथि नजानेसम्म उसको स्वास्नी तपाईँको हातमा पर्ला जस्तो छैन। अब त्यो दारीवाला पनि ज्यान फालेर लागेको छ अरे। साले साथीको नाममा कलङ्क पो रहेछ, सिउ भएर बसेर फाली भएर पनि निस्किँदो रहेछ। अब त्यसलाई चाहिँ पहिला ठिक पार्नु पर्ला जस्तो। तपाईँको बाटोमा काँडा भनेर जो आउँछ त्यसलाई पन्छाउने जिम्मेवा मेरो, दाम तपाईँको, काम मेरो, तपाईँ ढुक्कु हुनुहोस्। तपाईँले यति भनिदिनु भयो मेरो एक महिनादेखिको निद्रा पुग्ने भयो। ल हिँड्नुहोस्, तपाईँलाई नखुदो बाटोमा रहेको सिउ चिकन बनाएर टान्न चिकन खुवाउँछु। त्यहाँ गएपछि त्यो चिकनको साबर चाहिँ मैले तान्नुपर्छ नि। मैले भनिसकेँ त तिमीलाई, अब कहीँ पनि जानु पर्दैन, थपक्क घरमा बसे हुन्छ। मलाई निको भइसक्यो, मैले काम पनि खोजिसकेको छु, भोलिबाटै काममा जान्छु के म। होइन हजुर पनि मलाई बिरालोले मुसो खेलाए जस्तो किन खेलाइरहनु हुन्छ? मैले त्यस्तो नचाहिने काम चाहिँ के चाहिँ गरेँ भन त? कहिले विदेश जाऊ भनेर आफ्नो साथी चिनाउनुहुन्छ, कहिले भने म रोगी भएँ एउटा मृगौला देऊ भन्नुहुन्छ, अब अहिले फेरि म ठिक भएँ भन्नुहुन्छ। होइन हजुरलाई मेरो जिन्दगी खेलाउन जस्तो लाग्छ कि क्या हो? मैले त्यस्तो सोचेको छैन बुढी। हो बिहान मैले तिम्रो माया जाँच्न मन लागेर मेरो दुवै मृगौला फेल छ भने होला, तर मेरो एउटा मृगौला ठिक छ। अब तिमी विदेश जानु पर्दैन, बुढाबुढी मिलेर यही नेपालमा दुःख गरौँ। न त घरको टुङ्गो छ, न त बिरामी हुँदा औषधि उपचार गर्ने हैसियत नै छ हजुरको। चाडबाड आउँदा छरछिमेकको अगाडि इज्जत राख्नु पर्दैन? अह म यो मौका गुमाउँदिन, ओली बाबुसँग विदेश गएरै छोड्छु। अनि के त मलाई डिभोर्स गरेर तिमी विदेश जान्छौ? आफैले यो नक्कली विवाह हो, उता गएपछि एउटा कार्ड लिएर छोडपत्र गर्न मिल्छ भन्नुभएको होइन? अब तै पनि परदेशको ठाउँ कसको मनमा को पस्न सक्छ र? यदि तिमी उता गएर टन्न पैसा कमाएपछि तिम्रो पनि मन परिवर्तन हुन के बेर भन त? हजुरको जस्तो पापी मन छैन, परदेशबाट पैसा कमाएर आएपछि यो समाजको अगाडि बुढाबुढी सानले बसाउँ नि। मैले किटनिक दिन सक्दिनँ भन्दैमा के माया नै गर्दिनँ भन्ने सोच्नु भएको छ? मैले तिम्रो भावना बुझेको छु, मलाई थाहा छ तिमीले मलाई धेरै माया गर्छ। हिजो मेरो दुवै मृगौला फेल भएकोले बाध्यता पनि थियो होला, तर आज मलाई त्यो बाध्यता छैन। हिजो त न तिमी विदेश गएर मलाई बचाउँछौ कि भन्ने झिनो आस पनि मनमा थियो, तर अब त्यो आस दूर भइसक्यो बुढी। डक्टरले एउटा मृगौला ठिक छ भनेर रिपोर्ट दिएको छ, म पहिलेभन्दा धेरै ठिक र तन्दुरुस्त छु बुढी। मेरो बिन्ती छ तिमी विदेश नजाऊ। छरछिमेकी माइती सबैतिर हल्ला भइसक्यो, सबैले अस्ट्रेलिया जान लायकी हो भनेर सोध्छन्, एकपटक म अस्ट्रेलिया गएरै छोड्छु। नक्कली नै भए पनि मलाई डिभोर्स गरेर त्यो ओलीसँग बिहे गरेर अस्ट्रेलिया जान तिम्रो मनले मान्छ? नक्कली त हो, यदि तपाईँले धेरै किचकिच गर्नुभयो भने सक्कली बिहे गर्न पनि पछि पर्दिनँ म। म हजुरलाई साँच्चीकै डिभोर्स दिएर भए पनि विदेश गएरै छोड्छु। अब मैले डलर कमाउने सपना बुनिसकेँ, त्यसको लागि म जस्तो सुकै त्याग गर्न पनि तयार छु। यो मैले बिहेमा दिएको सिन्दुर पोते चुरा र यो सौभाग्यको कसम, तिमी मलाई छोडेर विदेश जाने कुरा नगर। आखिर डिभोर्स नै गर्ने भएपछि त यो चुरा र पोते पनि फालेरै जाने त हो नि, के काम यो सौभाग्य? पैसा भन्दा ठुलो सौभाग्य होइन। तितो हुन्छ बुढो, पछि बुझ्नुहुनेछ हजुरले मलाई। तोरी भुटेर फुल निकालेर पेलेको देखेर तिम्रो यही हो सुर श्रृङ्गार सजिएको सधैँ देख्न पाऊँ, सुर श्रृङ्गार सजिएको सधैँ देख्न पाऊँ,
रमझम रमझम घर आगन सधैं देख न पाओ, रमझम रमझम घर आगन सधैं देख न पाओ। जस्ती तारा जस्ती प्रकृति जैरानी, जून जस्ती तारा जस्ती